श्रोता रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि डाक्टर कोइरालालाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409004 र हाम्रो अफिसियल फेसबुक पेजमा गएर पनि यहाँले आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरूद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आज देशव्यापी विरोध प्रदर्शन गर्दैछ। पार्टीभित्रै केही अलमल देखिए पनि अन्तत कंग्रेसले सड़क संघर्षलाई प्राथमिकतामा राखेको हो। मुलुकलाई राजनैतिक दुर्घटनाबाट जोगाउने कंग्रेसले खेल्ने भूमिका तथा पार्टीको आज हुन लागेको विरोध कार्यक्रमका विषयमा केन्द्रित रहेर आज हामी नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौ। कुराकानीका लागि डाक्टर कोइराला यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा। प्रकाशजी नमस्कार, जय नेपाल। नेपाली कंग्रेसले आज मुलुकभर विरोध कार्यक्रम गर्दैछ, यसलाई पार्टीको बाध्यता भन्ने कि कंग्रेसको जिम्मेवारी भनेर बुझ्ने हामीले? होइन, हामी एउटा जिम्मेवार पार्टी हो, बाध्यता होइन। हामीहरूले सेन्ट्रल कमिटीले एउटा निर्णय गरिसकेका छौँ, त्यो के भनेदेखि पुस 5 को कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, गैर राजनीतिक हो, बदियतपूर्ण तरिकाले गरिएछ र त्यो कदमलाई सच्याउ भनेको छ। भनिसकेपछि हामीले ओडादेखि नै बिस्तारै बिस्तारै कार्यक्रम गर्दै आउँदा अहिले जिल्लामा आज चाहिँ 77 जिल्लामा हामीहरू कार्यक्रम गर्दैछौँ, विरोध कार्यक्रम। अब यो पार्टीभित्रै मत विभाजित देखिएको छ, अन्य सङ्घर्षरत दलहरूसँग कङ्ग्रेसले वृहत सङ्घर्षको मोर्चा सम्हाल्ने आँट चाहिँ किन गर्न सकिरहेको छैन अहिले? होइन, अहिले हेर्नुहोस्, तपाईँको नेपाली कङ्ग्रेस बिपीले हामीहरूलाई भनेको म जहिले पनि सम्झिन्छु, त्यो के भनेदेखि हामी आफ्नै खुट्टामा उभिएर अगाडि बढ्नुपर्छ। नेपाली कङ्ग्रेसको आफ्नै पहिचान छ, होइन, हाम्रो छुट्टै विचार पनि छ, मुद्दा एउटै होला। अहिले जुन पुनर्स्थापनको मुद्दा या अरू मुद्दाहरू, तर त्यो हामीहरू आफ्नो बलमा पहिले गरेर अनि कसरी जान्छ त्यो हेर्दै जानुपर्छ, पछिको कुरा हुन्छ। अहिले चाहिँ नै हामीहरू एक आफ्नै उसमा उभिएर हिँड्नुपर्छ, विरोध सभाहरू गर्नुपर्छ। हामीले बिपीलाई पनि सम्झिनुपर्छ, बिपीले भन्नुभएको कुराहरूलाई पनि सम्झिनुपर्छ। तपाईँले यी कुराहरू भनिरहँदा तपाईँकै सभापति शेरबहादुर देउवाले केही दिन अगाडि मात्र सडकमा उफ्रेर संसद पुनर्स्थापना हुँदैन, भिडले अदालतलाई डोर्याउने होइन भनेर पनि भन्नुभयो, फेरि तपाईँहरू आन्दोलनको पनि निर्णय गर्नुभएको छ, यो तालमेल कहाँ नमिलिरहेको पार्टी र सभापतिको? होइन हेर्नुहोस्, पार्टी सभापतिजीले ठ्याक्कै बोलेको कुरा त म भन्न सक्दिनँ, होइन, मिडियाहरूमा आएका कुराहरू माने प्रिन्ट मिडियामा आएका कुराहरूलाई मात्रै म उद्धृत गर्न चाहन्छु। म तपाईँको सर्वोच्च अदालतलाई दबाब दिन पनि चाहन्न, आग्रह गर्न पनि चाहन्न। अब म के भन्दैछु भने, तपाईँको पार्टी सभापतिजीले जुन बेला निर्वाचन, आफू प्रधानमन्त्री हुँदा निर्वाचन गराउन सक्नु भएन र राजाले विघटन गर्नुभयो र उहाँलाई हटाउनु भयो, होइन, त्यो बेला गिरिजाप्रसाद कोइराला विपक्षी दलको नेताको हैसियतले सुप्रिम कोर्टमा मुद्दा दायर गर्नुभयो, होइन, उहाँ आफैले दायर गर्नुभयो सांसदहरूले, र सुप्रिम कोर्टले सर्वोच्च अदालतले पनि सभापति माने अहिलेको सभापति र त्यो बेलाको प्रधानमन्त्रीजी शेरबहादुरजीले गरेको कुरालाई सदर गरेको थियो, माने विघटनको, होइन, तर 4 वर्षपछि यसको 4 वर्षपछि संसद पुनर्स्थापन के को बलमा भयो, कसरी भयो संसद पुनर्स्थापन, त्यो कुरा सभापतिजीले बुझ्न पर्दैन, जनताले बुझ्दैन, जनतालाई थाहा छैन 62-63 आन्दोलनबाट भएको भन्ने कुरा। अब तपाईँले यी कुराहरू भनिरहँदा जस्तो यो कुरा भनिरहँदा होइन प्रकाशजी, यो कुरा त फ्याक्ट हो नि, नेपालको इतिहासमा धेरै वर्ष भएको छैन, तर इतिहास र वास्तविकतामा जुन भिन्नता देखिएको छ पार्टीको व्यवहारमा पनि, ती कुराहरूले त पार्टीलाई पनि त एउटा असर गर्ने अवस्था त रह्यो नि अहिलेको अवस्थामा रह्यो,
तपाईँले भनेको कुरा ठिक हो, उहाँले त्यो बोल्नु हुँदैन थियो जस्तो लाग्छ, उहाँले बोलेको हो भने गलत हो। आखिर नेपालको इतिहासमा त यो देखिएको छ, त फेरि धेरै 70 वर्षको इतिहास पनि होइन, यो त 10-12 वर्ष पहिलेको कुरा हो। त्यो बेला कुनै पनि दल, त्यो बेला नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, एमाले, यो त्यो बेला सद्भावना पार्टी, कुनै पनि दल संसद पुनर्स्थापन हुन्छ भन्नेमा थिएन नि त। गिरिजा प्रसाद कोइरालाको एक्लो निर्णय संसद पुनर्स्थापन हुनुपर्छ भनेर सबै दलहरू लतारिएर आएका हुन् नि त त्यो बेला। अब आजबाट तपाईँहरूले यो 77 वटै जिल्लामा प्रदर्शन गर्दै हुनुहुन्छ होइन, यो अदालतको निर्णय कुरेर आगामी रणनीति तय गर्ने एक थरी मत हुँदाहुँदै पनि आन्दोलनमा पनि होमिएको अवस्था छ। अब कसरी अगाडि बढ्छ नेपाली कङ्ग्रेसको आगामी अवस्था चाहिँ, अथवा आगामी रणनीति के हुन्छ? होइन, हामीहरूको आगामी रणनीति त हेर्नुहोस्, अब 5 गते हामीहरूको सेन्ट्रल कमिटी फेरि बस्दैछ होइन, आजको निर्णयपछि आजको यो विरोध सभाहरूको समीक्षा पनि हामी गर्छौँ र यो विरोध सभाहरूलाई हामीहरूले बढाउँदै लग्नुपर्छ, अलिकति अगाडि लगिरहनुपर्छ र काठमाडौँमा एउटा वृहत हामीहरूले गर्न सक्यौँ भने त्यसको मान्य राख्छ नेसनली र अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा होइन, जिल्ला जिल्लामा चाहिँ नि हामीले गरिरहनु नै पर्ने हुन्छ, त्यो पनि त्यसरी गर्न सक्नुपर्छ। अब प्रधानमन्त्रीको कदम विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाकै दहाल नेपाल समूहले पनि मुलुकभर एउटा विरोध प्रदर्शन अथवा सडक सङ्घर्षलाई जारी राखेको छ। अन्य दलहरू पनि पर्ख र हेरेको स्थितिमा छन्। केही दलहरूले स्पष्ट रूपमा सडकमा चाहिँ ती कुराहरूलाई चाहिँ विरोधमा प्रदर्शन गरिरहेका छन् भने केहीले चाहिँ अदालतको निर्णय पनि पर्ख नै हो कि भन्ने अवस्था पनि देखिएको छ। आम रूपमा बुझाइ चाहिँ के हो भने, यो छरिएर आन्दोलन गर्नुभन्दा एउटा एकत्रित भएर चाहिँ यो प्रतिगमन विरुद्ध आन्दोलन गरिदिए त्यसले एउटा सार्थकता पाउँथ्यो कि भन्ने छ। तपाईँको आफ्नै विश्लेषणले चाहिँ त्यो सम्भावना देख्छ कि देख्दैन, अनि कङ्ग्रेस नेतृत्वका लागि खुट्टा कमाएर अगाडि बढेको अवस्था चाहिँ किन? होइन, यो एउटा चाहिँ के हो भने, यो सरकारले गरेको कदम असंवैधानिक हो भनेर हामीहरू सबै राजनीतिक दलहरू हामीहरू विरोधमै छौँ, सडकमै छौँ, त्यसमा शङ्का छैन, शङ्का नगर होइन। अब यसले, मैले अघि पनि भने, म फेरि रिपिट गर्दैछु, अदालतलाई हामीहरूले आग्रह गर्ने पनि होइन, यसो गर जुन ओलीजीले गरिरहनु भएको छ, प्रधानमन्त्रीजीले गरिरहनु भएको छ, र म दबाब पनि दिन चाहन्न। किनभनेदेखि न्यायाधीशजीहरू जो संवैधानिक इजलासमा बस्नुभएको छ, उहाँहरू हामीभन्दा धेरै जानेको, सुनेको, बुझेको, संविधानलाई व्याख्या गर्न सक्ने अधिकार त उहाँहरूलाई नै दिएको छ। संविधानको धाराहरूलाई पनि हेर्नु पर्ला नि त उहाँहरूले निर्णय गर्दाखेरि। प्रधानमन्त्रीजीले त धारालाई कोटै गर्नु भएन, किनभने उहाँलाई हेर्नै थिएन। मैले जे गर्छु त्यही कानुन हो, न्याय ऊ हो भन्ने उहाँको सोच होला होइन, त धाराहरूलाई पनि त हेर्नु पर्ला नि त उहाँहरूले। अब उहाँहरूले के निर्णय गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर पार्टीले हामीहरूले विरोधहरू जुन गरिरहेका छौँ, यो अहिलेको कदमको विरोध माने असंवैधानिक कदमलाई सच्याउ भनिसकेपछि त पुनर्स्थापन बाहेक त अर्को उपाय छैन। तर अब यहाँ जस्तो एउटा दृश्य देखिरहेको छ, अथवा दबाब प्रभाव र विभिन्न चलखेलका आशंकाहरू पनि यो बिचमा चाहिँ जनताको तहबाट आइरहेको छ, यो प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले सदर गरेर संसद यही अवस्थामा छोडिदिए अथवा विघटन भएर अगाडि बढे, यो असंवैधानिक कदमलाई अदालतले सदर गरिदियो भने त्यसपछि हुने निर्वाचनलाई तपाईँहरू संवैधानिक मानेर अगाडि बढ्नुहुन्छ कि हामी गल्ती थियौँ भनेर अगाडि बढ्नुहुन्छ? अहिले त्यो नसोचौँ प्रकाशजी, तर सम्भावना त त्यो पनि देखिन्छ नि। यसरी हेरौँ न, अहिले त अदालत, मैले अघि पनि भने नि, अदालतलाई म आग्रह पनि गर्न चाहन्न, म दबाब पनि दिन चाहन्न, तर न्यायाधीशजीहरूले निर्णय पक्कै पनि संविधानलाई व्याख्या गर्ने जिम्मा उहाँहरूलाई दिएको छ, हाम्रै संविधानले दिएको छ होइन, त्यसकारण उहाँहरूले पुनर्स्थापनै गर्नुहुन्छ भन्ने पक्षमा म छु, विश्वास छ मलाई त्यसमा, मलाई विश्वास, त्यो बाहेक अर्को मैले भन्न सक्ने अवस्थै छैन अहिले त। तर अब तपाईँले जुन हाइपोथेटिकल कुरा गर्नुभयो होइन, त्यसपछिको परिस्थिति
भयावह स्थितिमा जान्छ अगर पुनर्स्थापन भएन भने, नेपाल द्वन्द्वमा फस्न सक्छ भन्ने पनि मलाई चिन्ता लागिरहेको छ। अब मुलुक फेरि गलत दिशामा जान्छ भनेर जुन तपाईँले एउटा विश्लेषण पनि गरिरहनु भएको छ, यदि एउटा विकल्प बन्द भयो भने त्यो अवस्थामा जान्छ, तर प्रधानमन्त्रीको कदमलाई पनि साथ दिनेहरूको जमात त पछिल्ला दिनहरूमा पनि ठुलै देखिन्छ। अब यो फरक परिस्थितिलाई चाहिँ तपाईँले कसरी आङ्कलन गरिरहनु भएको छ, किनभने यो एउटा गलत कदमलाई गलत भन्ने जमात जति नै छ यसलाई सही भनेर अगाडि बढ्नेको अवस्था पनि त त्यही देखियो नि मुलुकमा त होइन। एउटा कुरा के भने, यो कदम गलत हो भनेर सही हो भनेर प्रधानमन्त्रीजी, मलाई त हास्यास्पद पनि लाग्छ, देशको प्रधानमन्त्री होइन तपाईँ विरोध सभा जस्तो गरिरहनु भएको, त्यो गर्नुपर्छ र त्यो कमजोर व्यक्तिले नै गर्छ, कमजोर संस्थाले नै गर्छ, प्रधानमन्त्री त आफै शक्तिशाली हो नि, देशको प्रधानमन्त्री शक्तिशाली होइन, उहाँले विघटन गर्नुभयो चुप्लाएर बसे भइहाल्यो नि, उहाँले शक्ति प्रदर्शन गर्नुपर्ने के जरुरत अहिले, सर्वोच्च अदालतले निर्णय नगरुन्जेल र चुनाव आयोग निर्वाचन आयोगले तपाईँको त्यो सिम्बल चुनाव चिन्ह नदिउन्जेल उहाँ चुप्लाएर बस्दाखेरि के फरक पर्थ्यो, उहाँ नै शक्ति प्रदर्शनमा उत्रिसकेपछि त देश त मुडबेडमा जान्छ नि त, द्वन्द्वमा गइसक्यो देश भन्छु म त। अब यसलाई ट्र्याकमा ल्याउन तपाईँहरूको भूमिका के रहन्छ त, किनभने एउटा मुख्य दायित्व त तपाईँहरूको पनि हो, नेपाली कङ्ग्रेसको, वास्तवमा नेपाली कङ्ग्रेसको मुख्य दायित्वै हो, किनभने एउटै लोकतान्त्रिक पार्टी छ नेपाली कङ्ग्रेस यो देशमा, हामीहरूको दायित्व हो, हामीहरूले त गर्न सक्नुपर्छ, त्यति गर्न सकिरहेको छैन भनेपछि कारण होला, भूमिका कमजोर भएको स्वीकार्नुहुन्छ पार्टीको तपाईँ यो अवस्थामा? अलिकति त म स्वीकार्छु होइन, भूमिका कमजोर छ भन्ने कुरालाई स्वीकार दिने भन्ने होइन, जस्तो संवैधानिक परिषदमा हामी चुक्यौँ होइन, संवैधानिक परिषदको अध्यादेश आउँदाखेरि र जसरी सदस्यहरू संवैधानिक परिषदका सदस्य र अध्यक्षहरू नियुक्ति भए त्यसमा नेपाली वंश त चुकेकै हो, त्यो त भन्ने अप्ठ्यारो छैन, यो त जगजाहेर छ नि। अब त्यसमा त धेरैले आशंका पनि गरेका छन् कि व्यक्तिहरूको अनुहारले चाहिँ त्यसमा भित्री रूपमा साँठगाँठ केही छ कि सभापति देउवाको भन्ने पनि छ, कङ्ग्रेसले दोहोरो चरित्र प्रदर्शन गरेर गरेको भनेर चाहिँ फ्याक्ट विश्वास गरिहाल्ने अवस्था पनि नदेखिएको भनेर विश्लेषण बाहिर कतै सुन्नमा ती पनि आउँछन्। अब तपाईँले चाहिँ यो अवस्थालाई चाहिँ कसरी हेरिरहनु भएको छ? मैले त के भन्ने गरेको छु भने प्रकाशजी, नेपाली कङ्ग्रेसको सभापतिजी पनि जनताको नजरमा शङ्काको घेरामा हुनुहुन्छ, मैले धेरै पटक भनिसकेका छु, आज तपाईँको हेडलाइनरमा पनि भन्न चाहन्छु। अब त्यो गल्तीलाई अथवा सच्याएर अगाडि बढ्ने अथवा होइन, सच्याउने भनेको त खारेज गर्ने हो, तर अभिव्यक्तिमा त ती कुराहरु देखिएको छैन। सुन्नुहोस् न, हामीले संविधान बनाउँदाखेरि संवैधानिक परिषदको जुन गर्दाखेरि निष्पक्ष व्यक्तिहरू हुनुपर्छ भन्ने हिसाबले हामी गएको होइन, त्यसैले त अपोजिसन विपक्षी दलको नेता पनि राखेको, सभामुख पनि राखेको, प्रधानमन्त्री त अध्यक्षै हुनुभयो, प्रधान न्यायाधीश राखेको, त्यही कारण होला नि त, त्यही कारणले राख्या होला नि त, हामीले केही सोचेर राखेको होला नि त संवैधानिक परिषदमा कस्तो व्यक्तिहरू जाने भनेर, तर खल्तीबाट मान्छेहरू निकाल्दै जान थाल्यो भने त्यो संवैधानिक परिषदको औचित्य के हुन्छ भन्नुहोस् त, नै हामी कमजोर भइसक्यौँ, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई हामीहरूले स्ट्रेन्थन गर्न सकेनौँ, बलियो बनाउन सकेनौँ भने लोकतन्त्र त कमजोर हुन्छ नि, संस्थाहरूले बनाउने हो नि त लोकतन्त्र। डाक्टर साहब, अब यो यावत राजनैतिक घटनाक्रम जसरी मुलुकमा अगाडि बढिरहेको छ, निर्वाचनको मिति पनि घोषणा भएको छ, पहिलो चरणमा यति यति जिल्लामा निर्वाचन हुने भनेर चाहिँ सरकारले एउटा खाका पनि प्रस्तुत गरेको छ, हिजो पनि निर्वाचन आयोगले दलका प्रतिनिधिहरूसँग आचार संहिता लगायतका विषयमा छलफल पनि गरेको अवस्था छ,
मुलुक जुन किसिमले अगाडि बढिरहेको छ, प्रधानमन्त्रीले जसरी चाहिँ एउटा मार्ग तयार पारिरहनु भएको छ, त्यसमा हिँड्न चाहिँ अब नेपाली कङ्ग्रेस लगायत दलहरूलाई कतिको सहज छ? अनि सत्तापक्षले चाहिँ नेपाली कङ्ग्रेसले पनि आन्दोलन गरेको होइन, यो चाहिँ निर्वाचनमुखी कार्यक्रम अथवा चुनावलाई लक्षित गरेर गाउँ गाउँमा चाहिँ कार्यक्रम गर्दै हिँडेको भनेर व्याख्या पनि गरिरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? होइन, एउटा कुरा के बुझौँ भने 17 वैशाखमा निर्वाचन हुनलाई निर्वाचन आयोगले जेसुकै भने होस् होइन, सिम्बलको लडाइँ माने चुनाव चिन्हको लडाइँ अझ पनि सकिएको छैन, हो कि होइन? चुनाव चिन्ह त दिनु पर्यो, पर्ला नि त। दोस्रो कुरा, निर्वाचन स्वतन्त्र निष्पक्ष धाँधलीरहित हुनु पर्यो र त्यो देखिनु पनि पर्यो अन्तर्राष्ट्रिय उसले पनि। आजकल त अन्तर्राष्ट्रिय समुदायले त्यसलाई एकदम नजिकले नियालिरहेको हुन्छ, भएन भने त्यो बदर भनेर भन्छ, त्यो बदरै हुन्छ, विश्वमा देखिरहनु भएको होला, ओलीजीले पनि देख्नुभएको होला, होइन? दुई, र निर्वाचन भन्ने कुरा के हो भने तपाईँको सहभागिता पनि हुनु पर्यो राजनीतिक दलहरूको। कल्पना गर्नुहोस्, प्रचण्ड माधव नेपाल समूहले निर्वाचनमा भाग लिनु भएन भने के अवस्था आउँछ? निर्वाचन एक त हुँदै हुँदैन, मैले त भनिसकेँ द्वन्द्वमा हामी देश फस्दैछौँ भनेर। कदम कदाचित 17 वैशाखको सबै कुरा ठिक मिल्दै गयो, त्यो त मिल्दै मिल्दैन, देखिरहेका छैन, सुप्रिम कोर्टको निर्णय आएको छैन तपाईँको, होइन? त्यो हुँदा हुँदै पनि तपाईँको प्रचण्ड माधव नेपाल समूहले भाग लिएन भने के अवस्था आउँछ देशमा, त्यो कल्पना गरेका छौँ हामीले? निर्वाचन भनेको नेपाली कङ्ग्रेसले पनि त पञ्चायत कालमा त भाग लिएन त, त्यो औचित्य थियो त्यो निर्वाचनको, त्यो बेला कम्युनिस्टहरूले त भाग लिन्थे, होइन? नेपाली कङ्ग्रेसले त कहिले भाग लिएन, तर औचित्य भएन नि त, 30 वर्ष पर्खिनु पर्यो। अब यहाँनिर एउटा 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 पोइन्ट जसलाई चाहिँ व्याख्या, अब यसलाई व्याख्या भनौँ कि अपव्याख्या के भनौँ, जस्तो संविधान निर्माणकै क्रममा चाहिँ हामीले राष्ट्रिय सहमतिका आधारमा एउटा मध्यावधि निर्वाचनको परिकल्पना गरेका छौँ र त्यो अनुसार प्रधानमन्त्रीले अथवा त्यो अधिकार प्रयोग गरेर मध्यावधि निर्वाचनको घोषणा गर्दा राष्ट्रिय सहमति आवश्यक हुँदैन, दलहरू जसरी पनि जानुपर्छ भनेर सत्तापक्षीय नेताहरूको एउटा तर्क छ नि, कतिको दम देख्नुहुन्छ तपाईँ? मैले राम्ररी बुझिनँ, फेरि एकचोटि। जस्तो संविधानमै हामीले परिकल्पना गरेका छौँ मध्यावधि निर्वाचनको, त्यो परिकल्पनाका लागि चाहिँ दलहरू बिच राष्ट्रिय सहमति नै बनेको थियो, यो अवस्थामा अहिले जुन प्रयोग भएको छ मध्यावधि निर्वाचनको, एउटा प्रधानमन्त्रीले अधिकार प्रयोग गर्नुभएको छ, त्यो त्यो अवस्थामा चाहिँ दलहरू जानै पर्छ, त्यसमा चाहिँ भाग लिन पाइँदैन भनेर चाहिँ एउटा डिफेन्स गरिरहेको अवस्था छ नि, होइन प्रकाशजी? एउटा कुरा त, यो संविधानमा प्रधान बहुमतको प्रधानमन्त्रीले अधिकारै छैन, उहाँ त हिजो पनि अस्ति पनि बुटवलमा उहाँले भन्नुभयो म 76-1 प्रधानमन्त्री भनेर भन्नुभयो, झन् 76-1 प्रधानमन्त्रीले त विघटन गर्ने अधिकारै दिएको छैन यो संविधानले। संविधान बादमा अडेर हामीहरू हिँड्ने हो नि त, हामी त्यो अलिखित संविधानको कुरा गर्दैनौँ, होइन? लिखित संविधानमा 76-1 त दिएकै छैन, राष्ट्र सम्मति बन्छ कसरी? तर त्यो लडाइँ त तपाईँको उहाँहरूको भित्रको लडाइँ हो, नेपाल कम्युनिस्ट पार्टी भित्रको लडाइँले गर्दा उहाँले विघटन गरे भनेर पटक पटक भनिरहनु भएको छ, होइन? संसद विघटन अधिकार गर्ने अधिकार पार्टीभित्रको लडाइँले गर्ने होइन नि त, त्यो त संसदीय दलमा जानु पर्यो, उहाँ विश्वासको मत लिनु पर्यो, होइन भने संसद छ, संसदले गर्नुपर्ने कुरा हो, त्यो नगरिकन मेरो विशेष अधिकार भनिकन गर्न पाइँदैन त, यो संविधानले नदिया कुरा गरिरहनु भएको छ उहाँ। डाक्टर साहब, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासामा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ, कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु, अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइन सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ, हामीसँग 5-6 मिनट मात्र बाँकी छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। घनश्याम खतिवडाले बानेश्वरबाट सोध्नु भएको छ, ठोस निर्णय र दिशाको अभाव भएन, उद्देश्य के हो नेपाली कङ्ग्रेसको?
होइन, हामीहरूले निर्णय गरेका छौँ। असंवैधानिक कदम भनेपछि सच्याउ भनेर भने हो, पुनस्थापनै हो नि। डिबी खड्काले डल्लु काठमाडौँबाट सोध्नु भएको छ। नेपाली कङ्ग्रेसले आफूलाई एक नम्बरको लोकतान्त्रिक दल भन्छ, तर विधान अनुसार कहिले पनि निर्धारित समयमा पार्टीको महाधिवेशन गर्न सकेको छैन। पार्टीभित्रको भद्रगोलको अवस्था पनि त्यस्तै छ। यो चाहिँ कहिलेसम्म रहन्छ लोकतान्त्रिक दलभित्र यो अवस्था भनेर सोध्नु भएको छ। होइन, एकदम सही भन्नुभयो, हामीलाई पनि चिन्ता छ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हामी भन्छौँ भने पहिले हामी लोकतान्त्रिक हुनु पर्यो, हाम्रो पार्टी पहिले व्यक्ति लोकतान्त्रिक हुनु पर्यो, पार्टी लोकतान्त्रिक हुनु पर्यो, अनि अरूलाई हामीहरूले सिकाउन सक्नुपर्छ लोकतन्त्र भने के हो भनेर। छवि रमन अधिकारीले सिनामङ्गलबाट सोध्नु भएको छ। अहिलेको अवस्थामा कङ्ग्रेसको चरित्र र उद्देश्य एकदमै ढुलमुले र मौका परस्त देखियो। संसद विघटन गरेर प्रधानमन्त्रीले असंवैधानिक गतिविधि गरिरहँदा पनि कङ्ग्रेसले चाहिँ आफ्नै मुख्य प्रतिपक्षको भूमिका र कर्तव्य निर्वाह गर्न नसक्नुलाई चाहिँ हामीले के भनेर बुझ्ने जनताले भनेर सोध्नु भएको छ। होइन, हामीहरूको दुईवटा अहिले जिम्मेवारी, एउटा हामीहरूको महाधिवेशनको पनि एकदमै टड्कारो उसमा छ, तर हामीहरूले क्लियर छौँ, यसमा शङ्का गर्नुपर्ने आवश्यकतै छैन। त्यो के भने असंवैधानिक कदम हो र पुनस्थापन गर भन्ने नै हो हामीहरूको। मुक्ति दाहालले सुनसरीबाट सुन्नु भएको छ। आफ्नो पार्टीको नीति स्पष्ट हुन नसक्नेले देश चाहिँ कसरी चलाउँछ, अब हामीले कङ्ग्रेसबाट पनि के अपेक्षा गर्ने मुलुक हुन्छ भन्ने। मुक्तिजीले के बुझ्नु पर्यो भने 14 महाधिवेशनपछि नयाँ नेतृत्व आउँछ, त्यो नयाँ नेतृत्वले नयाँ हिसाबले लोकतन्त्रको हरेक कुरालाई हामीहरूले सम्बोधन गरेर अगाडि जान्छ। युवराज मिश्रले युएबाट सोध्नु भएको छ, महाधिवेशन नभई निर्वाचन भयो भने अब संसद विघटन गर्ने पालो देउवालाई पनि दिने हो तपाईँहरूले भनेर चाहिँ उहाँले फरक आशा सोध्नु भएको छ। सोच्नु भएन साथीले, त्यो के भनेदेखि नेपाली कङ्ग्रेसको अधिवेशन अब संविधान त हामीलाई 6 महिनाको दिएको छ, त्यो 6 महिना भदौको अन्तसम्म हुन्छ, निर्वाचन हुने त म नै देखिरहेको छैन, कुनै असरै देखिरहेको छैन। भदौभन्दा पहिले हामी नेपाली कङ्ग्रेसको अधिवेशन गर्छौँ र नयाँ नेतृत्व आउँछ, त्यो नयाँ नेतृत्वले अगाडि लग्छ देश नेपाली कङ्ग्रेसले। मेघराज पौडेलले सोध्नु भएको छ सप्तरीबाट, राम्रो बहुमत प्राप्त गरी सरकारमा रहेको दलभित्रको रडाकोले संसद विघटन भई मुलुकमा राजनैतिक अस्थिरता देखियो, अब जनतामा जाने कुरालाई चाहिँ प्रमुख प्रतिपक्षीले स्वागत गरेर राज्य सत्ता आफ्नो हातमा लिने अवस्थालाई चाहिँ किन तपाईँहरू सदुपयोग गर्न नचाहिरहनु भएको? होइन होइन, एउटा कुरा के बुझौँ भने यो निर्वाचन हुन्छ भन्ने जुन तपाईँहरूको सोच छ त्यही नै गलत हो। नेपाल द्वन्द्वमा फस्छ भनेर त म सुरुदेखि भन्दैछु तपाईँहरूलाई, त्यसैले पनि भएको संविधान भएको कुरालाई पहिले चाहिँ हामीहरूले स्वीकारौँ न, भएको कुरालाई लिएर अगाडि बढौँ न। भएको कुरा भनेको संविधान जुन छ हामीसित, त्यो संविधान अहिले ट्र्याकबाट बाहिर गएको छ, त्यसलाई फेरि ट्र्याकमा ल्याउँ अनि अगाडि बढौँ, त्यसपछि निर्वाचन हुन्छ। अशोक श्रेष्ठले सोध्नु भएको छ सामाजिक सञ्जाल मार्फत, नेपाली कङ्ग्रेसले जब जब आफूलाई अप्ठ्यारो पर्छ तब बिपीलाई सम्झिन्छ, तपाईँहरू जस्तो केही बौद्धिक व्यक्तिहरू भएको पार्टीले पनि आफ्नो विचार बोकेर हिँड्न चाहिँ किन नसकेको? होइन होइन, बिपीको विचार कालजयी छ, हामीहरूको आफ्नो पनि विचार छ। विचार भनेको संविधानलाई ट्र्याकमा राख्छ, बिपी भएको भए पनि त्यही भन्नुहुन्थ्यो। क्रान्ति शिवरामले सिराहाबाट सोध्नु भएको छ, सबैलाई कुर्सीको माया छ, जनताको दुःख सुख र जनताको हितका लागि राजनैतिक दलहरूले राजनीति गरेको देखिँदैन, यो स्वार्थ र सत्ताको लडाईँ कहिलेसम्म जारी रहन्छ, हाम्रो पुस्ताभर त्यही अवस्था देख्नुपर्ने हो हामीले? होइन, एकदम जायज प्रश्न हो यो, र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु यसै यही कुराको लागि मेरो लडाई जारी छ। यो लडाईमा म पछि हट्दिनँ र नेपाली कङ्ग्रेसलाई र देशलाई हामीहरूले जनताको पीरमार्कालाई सम्बोधन गर्न सक्ने पार्टी बनाउने हो हामीहरूले, अहिले भइरहेको देख्दिनँ म त्यो। टेक थापाले सोध्नु भएको छ पोखराबाट, सत्ता पक्षको एउटा खेमाले दरिलो प्रतिपक्षको भूमिका निर्वाह गर्दा तपाईँहरूको भूमिका के सत्ता पक्ष हो कि प्रतिपक्ष नै हो, अब हामीले कसरी बुझ्ने? होइन, सत्ता पक्ष र प्रतिपक्षको कुरा अहिलेलाई छोडौँ, हामीहरू मैले पटक पटक भनिरहेको छु यो असंवैधानिक कदम हो,
यसलाई सच्याउ भनेर नेपाली कङ्ग्रेसले निर्णय गरेको छ। भनेको सच्याउ भनेको पुनर्स्थापन। राजेन्द्र दाहालले सोध्नु भएको छ, कङ्ग्रेस देशको मियो पनि हो, एउटा सङ्कटमा परेका बेला देशलाई जोगाएका उदाहरणहरू पनि छ, अब त्यसलाई नै आधार मानेर कङ्ग्रेसले एउटा निर्णायक आन्दोलन गर्नुपर्ने बेला आएको हो कि होइन? होइन, आन्दोलन गर्ने भनेको त अहिले हामीहरू विरोध सभाहरूमा छौँ, होइन, कसरी जान्छ हेरौँ। मलाई त विश्वास, अहिले पनि विश्वास छ, संवैधानिक इजलासले जुन निर्णय गर्नु छ पुनर्स्थापनीको पक्षमा गर्नुहुन्छ भन्ने विश्वास छ, त्यसपछि अगाडि जान्छ। बालकुमार विरहीले सोध्नु भएको छ, इटहरी सुनसरीबाट, काम चलाउ भइसकेका प्रधानमन्त्रीले गरेका जथाभावी नियुक्तिले हाम्रा संवैधानिक र राजनैतिक उपलब्धिहरू धरापमा परेको मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँहरू? म त यो सुरुदेखि भन्दैछु, एकदम राम्रो प्रश्न गर्नुभयो, एकदम जायज हो यो कुरा त। काम चलाउ सरकार भइसक्नुभयो, निर्वाचनको डेट डिक्लेयर भइसकेका छ, म काम चलाउ होइन भनेर उहाँ निर्णयका एकपछि अर्को निर्णय गर्दै हुनुहुन्छ, भोलि अर्को सरकारले त्यो सबै निर्णयलाई खारिज गर्छ, इन्क्लुडिङ संवैधानिक परिषदबाट गरेका निर्णयहरू पनि खारिज हुन्छ। वीरेन्द्र शाहले इनरुवाबाट सुन्नु भएको छ, परिणाम भन्दा प्रक्रियामा अलमलमा पर्नुको कारण चाहिँ के हो भनेर सोध्नु भएको छ उहाँले। होइन, अलिकति अब हामीहरूको वैचारिक त हुन्छ, हामीहरूको बिचमा छलफल हुँदाखेरि कुराहरू आउँछन्, तर त्यसमा ढुक्क हुनुहोस् तपाईँहरू, हामीहरू एक छौँ, नेपाली कङ्ग्रेस एक हुन्छ, एक छौँ, हामीहरूको यो अधिवेशन पनि मुखमा भएकोले अलिअलि वैचारिक ऊ पनि लडाइँ हो, त्यसलाई धेरै ठान्नु हुँदैन। हवस् त डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त, धन्यवाद, धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्यौं। फरक प्रसंगमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू नवराज भण्डारी र सागर खड्कासँगै म प्रकाश पाठक पनि बिदा हुन्छौ। नमस्कार।